नमस्कार कार्यक्रम कुराली बसमा म लङ्क्रज त हामीले कार्यक्रम कुराली बसमा समसामयिक राजनैतिक घटनाक्रमका साथै यति बेला स्थानीय तह प्रदेश सरकार र केन्द्र सरकारले गरिएका विभिन्न विषयमा हामीले विशेष कुराकानी गर्ने गर्छौँ भने हामीले त्योभन्दा फरक पनि विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ गीत सङ्गीतका विषयमा पनि बहस गर्ने गर्छौँ र विभिन्न नेतृत्व गरिराख्नुभएका नेताहरूसँग पनि कुराकानी गर्ने गर्छौँ विभिन्न कलाकारहरूसँग पनि कुराकानी गर्ने गर्छौँ तर आज पनि हामी तपाईँलाई फरक विषय र फरक व्यक्तिलाई र कार्यक्रम कर्णाली बसमा उपस्थित भएका छौँ आज हामीले कार्यक्रम कर्णाली बसमा कुराकानी गर्नेछौँ कर्णालीमा गीत सङ्गीतको महत्त्व के छ विशेष गरेर कर्णालीमा देउडालाई कसरी बुझ्ने गरिन्छ कर्णालीबाट के साँच्चै देउडाको सुरुवात भएको हो कर्णालीमा देउडाको महत्त्व के छ र कर्णालीमा देउडा पारखीहरू यति बेला कस्तो अवस्थामा छन् यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ कालिकोट जिल्लाको प्रखर देउडा पारखी भानुप्रभात पाण्डे हुनुहुन्छ आज म उहाँसँग कुराकानी गर्नका लागि यति बेला उपस्थित भएको छु सर्वप्रथम कार्यक्रम कडाली बसमा तपाईँलाई स्वागत छ नमस्कार स्वागत धन्यवाद तपाईँले आजभोलिका दिनहरू कसरी बिताउनुहुन्छ के गर्नुहुन्छ हुन्छ आज तपाईँ खासमा मेरो आजभोलिको दिन जे अब यस्तै अब देउडा सङ्गतमै गइराखेको छ जे अब पुषको महिना मेरा लागि चाहिँ दुर्भाग्य महिना हो होइन मङ्जेसम्म ठिकै थियो त्यसो भएको हुनाले चाहिँ अब माग लागेपछि त्यस त्यसको चाहिँ अलिकति चर्चा पाउला पुसमा किन दुर्भाग्य बन्थ्यो पुसमा अब जेउस गाउँको अब पुरानो चलचलता अनुसार अब जेउस एक महिनालाई चाहिँ अब ऋतो महिना भन्ने गरिन्छ त्यसो भएको हुनाले अब विवाह व्रतबन्ध लगायतका कामहरू अलि रोगी नै हुन्छन् र अब छैटी छैठी यसो भयो भने चाहिँ अलि हाम्रो माघहरू हुन्छ त्यसो भएको हुनाले पुसको महिना चाहिँ हाम्रो लागि अलिक खाली महिना हो त्यसो भएपछि विवाह वर्तमानमा रोकियो भने देउडा खेलले पनि आराम लिने भयो अहिले आराम लिन्छ यो सङ्गीतको नियमै हो यो खास तपाईँले यो देउडा खेललाई कसरी बुझ्नु भएको छ यो देउडाको महत्त्व चाहिँ के हो बताउँछु देउडा भन्ने विषय जो छ यो देउडा कस्तो हो भन्नुहुन्छ भने खास कुरा यो सबै अहिले अब दोहोरी त्यसपछि गएर अब र पप जो जति गीत निस्केका छन् यसको कच्चा पदार्थ हो देउडा भन्ने कुरा देउडा नहुने हो भने तपाईँको चाहिँ यी कोही गीत पनि हुँदैनन् किन कच्चा पदार्थ नभइकन त्यसको अरू केही फ्याक्टरी उद्योगहरू चलेको अहिलेसम्म कहीँ चलनै छैन त्यसो भएको हुनाले अब देउडा त के छ भने प्रत्येक मान्छेको जिब्रोमा छ क्या प्रत्येक मान्छेको जिब्रोमा छ किन भन्नुहुन्छ भने जस्तै अब हामीले जस्तो मैले के बुझिरहेको छु भने होइन अब मलाई पानी तिर्खा लाग्यो छोरी पानीले भन्दैकै अवस्थामा पनि कुरा के छ भने अब त्यो त्यसलाई यसरी बुझ्दाखेरि मान्छेले चाहिँ होइन यो शब्द हो भन्ने बुझ्ने भए होइन अब अर्को ढङ्गले भन्नुपर्दाखेरि जस्तो होइन जापा छोरी पानी ल्याए मलाई तिर्खा लाग्यो होइन करिपरि शब्द उही छ शब्द उही चाहिँ अलिक मिलाएको मात्रै हो क्या okay? होइन त्यसो भएको हुनाले अब मैले चाहिँ होइन भेटघाट गर्थेँ यो समय बाइगो भन्दाको अवस्थामा कुरा के छ भने अब मान्छेले त्यो शब्द बुझ्दाखेरि चाहिँ होइन हामी त तपाईँको चाहिँ यो शब्द बोल्या भन्ने हुने भयो तर त्यसकै पछाडिको म त भेटघाट गर्ने थिएँ अब अब ढिला भइगयो भने समय गइगयो भन्ने हो भनेपछि तपाईँ सोझो गीत गीत छ क्या जस्तो अहिले पनि हजुरले जो बोल्नुभयो तपाईँ आउनुभयो यहाँ भन्नुभयो स्वागत छ भन्नुभयो जस्तो कुरा के छ भन्दाखेरि त्यसैलाई पनि हामीले कन्भर्ट गर्ने हो भने होइन नमस्कार छ नमस्कार छ दर्शन छ दर्शन छ होइन जो हामीले पहिलो फर्स्टमै कोही मान्छेलाई भेट्छौँ नमस्कार गर्छौँ वा चाहिँ हामी दर्शन गर्छौँ तर कुरा के छ भने त्यसैमा दर्शन छ दर्शन छ नमस्कार छ नमस्कार छ भन्दा मान्छेले चाहिँ कुरै बुझ्ने त हो नि तर कुरा के त भन्दा त्यसलाई यसो देउडातिर यसो हेर्ने भित्रबाट हेर्ने हो भने नमस्कार छ नमस्कार छ दर्शन छ दर्शन छ जै ठाउँ र मायाजाल हुन्छ त्यही ठाउँ तेलउने ते हुन्छ होइन अर्थात् तपाईँको चाहिँ मैले भेट्ने मुलाकाजको मान्छे आजकेन तर्सन्छ होइन अब कुरा के हो तपाईँ किम्तासिनु भएको हो तपाईँ मलाई टाढा किन हुनुहुन्छ भन्दै गरेको अवस्थामा त्यसमा चाहिँ देउडाको मिठास छ त्यसलाई चाहिँ अब सरलतामा जाने भयो सरलतामा जाने भयो होइन त्यसो भएको हरेक ठाउँमा हरेक उसमा चाहिँ देउडाको शब्द जोडिएको छ तर अलिकति अब पूर्वतिरको हकमा अलिअलि कम बुझ्ने भएको हुनाले त्यहाँ चाहिँ त्यति विकास छैन नत्र देउडा खास किन धेरै जस्तो अरू गीत जसरी हिट हुन्छन् अर्को जसरी जुन सबैले हेर्छन् त्यसरी देउडालाई चाहिँ विशेष गरिकन कर्णाली सुदूरपश्चिम र अलिक वृद्ध वृद्धा बुढापाकाले मात्रै धेरै मन पराउने रुचि राख्ने गर्छन् त्यो कारण चाहिँ के होला किन अगाडि फस्टाउन सके यसको खास कुरो के हो भन्नुहुन्छ भने अब देउडाको उदयमान भएकै कर्णालीबाट हो र यो कर्णालीमा जति बेला बलिराजले सुरुवात गरे यो देउडाको यो बलिराजको त्यति बेला राजधानी अब राजा उहाँ सिजाको हुनुहुन्थ्यो अब आर्य खसको पनि भन्ने छ भन्ने गरिन्छ त्यसो भएको हुनाले उहाँले यताबाट सुरुवात गरेको हुनाले अब यसको पछाडि कुरा के हो त भन्नुहुन्छ भने यसलाई चाहिँ अलिकति अब यहाँबाट सुरुवात भएर यसले यहीँबाट रोप लिएको दोस्रो कुरा कहाँनिर हो भन्नुहुन्छ भने अब देउडा एकलले नहुने हो देउडामा समूह चाहिन्छ होइन त्यसो भएको हुनाले अब अरू गीतहरू जस्तो मानुहोस् दोहोरी भयो अब मानुहोस् तपाईँको चाहिँ एकल गायन भयो ठाडी बाख्रा भयो त्यो एक्लैले पनि गाउन सक्छ र दोहोरी पनि दुईजनाले गाउन सक्छ अब देउडामा म्याक्सिमम् तपाईँको चाहिँ पन्ध्र बिसजनाको खाँचो पर्छ दर्शकको पनि त्यही खालको हुन्छ र अर्को कुरा कहाँनिर हो भने दर्शकलाई पनि चित्त बुझाउनका लागि भनौँ न दर्शकको मन बुझाउनका लागि अब अलि दर्शक बढी भयो भने त्यो खालको श्रोतासित उसभित्र भित्रबाट आउने कुरा हो र अर्को यो दोहोरी लगायतका जो छन् उहाँ साथीहरूलाई चाहिँ मैले स्वागत गर्छु विरोध होइन स्वागत छ तर कुरा के भने उहाँहरूले अर्काको लेखेर उहाँले गाउने गीत हो जो कहिले पनि तपाईँ हेर्नुहोस् उहाँहरूले गाएका गीतहरू एक तपिसमा पाँच सातवटा भन्दा बढी हुँदैनन् होइन देउडा त्यहीँनिर बाटो गाउनुपर्ने हुन्छ क्या जस्तै मानौँ होइन कहाँ घर काँदै आयो सामूहिक भेटघाट हुन सामूहिक छलफल हुन अब सामूहिक तपाईँको चाहिँ भेला हुन पाइएन नपाउँदाखेरि कुरा के भयो त भन्दा रोकियो किनभने त्यो दोहोरै ठाउँबाट चपेटा थियो यताबाट पनि अब गोली हान्ने कार्यक्रम हुन्थ्यो सरकारबाट पनि उताबाट पनि के हुन्थ्यो हस्तक्षेप हुन्थ्यो त्यसो हुनाले यो चाहिँ के भयो त भन्दा अब बिहा वर्तमान रोकेका थिए र तपाईँको चाहिँ छैत पैँदै रोकेका थिए अनि यसको मार्केट भनेको के हो त भन्दाखेरि त्यति बेलाको हकमा अब एउटा भेटघाटको पनि अवसर मिलाएको थियो किनभने त्यति बेला विकल्प अर्को थिएन अहिले जो हामी सहरमा गएर फिल्म हेर्न सक्छौँ त्यति बेला त फिल्म थिएन अनि त्यसपछि कुरा के थियो भने अब तराईको मान्छे पनि पाहाड जाने पाहाडको मान्छे पनि तराई आउने एउटा माध्यम पनि थियो त्यसो हुनाले बिचमा चाहिँ अब अलिकति ग्याप समय त्यसरी भएको देउडा तपाईँको चाहिँ जो घट्दो अवस्थामा छैन होइन बढ्दो अवस्थामा छ मैले यही बुझिराखेको छु त्यसो भएपछि तपाईँ कालिम्पोङ जिल्लामा जन्मिनुभयो तपाईँलाई यो सुरुवातमा चाहिँ यो जो समूहमा खेलिने यो देउडा खेल हो यसमा चाहिँ यो देउडा खेल्नलाई के छुट्टै क्लास लिनुपर्ने या त ट्रेनिङ लिनुपर्ने यो आप आपसिया आउँदो रहेछ कि तपाईँ चाहिँ यो कहाँबाट कसरी सुरुवात गर्नुभयो अलिकति भन्नु यो देउडा आउने कुरा र तपाईँको चाहिँ अब क्लास लिने भन्ने त यसको त क्लास काहीँ छैन सायद अब सबैले थाहा था। छ अब क्लास भयो त अहिलेसम्म मिडियामा आइसक्थ्यो होला होइन त्यो कहीँ छैन तर कुरा कहाँनिर हो भने यो देउडा जो कि तपाईँको चाहिँ खेलिन्छ जो देउडाको चाहिँ सुरुवात गरिन्छ यसमा कुरा के छ भने अब सायद तपाईँहरूले सुन्नुभएको सुन्नुभएको छैन कि दुखीले घाम तत्त्व छ कि दुखी गीत गाउँछ भन्ने चा पहिलाको चाहिँ उखान छ चा। होइन अब कुरा के हो भने कि दुखीले घाम ताप्छ कि दुखीले गीत गाउँछ भन्ने जो शब्द छ यो एउटा कुनै न कुनै कुरामा भावुकता भएर आउने कुरा हो यो पहिलो कुरा मेरो आफ्नो व्यक्तिगत रूपमा सुरुवात भन्नुपर्दाखेरि अब आ, मेरो घरमा आमा बुवा पनि सामान्य खेल्नुहुन्थ्यो होइन अब बाहिर त्यति चर्चित होइन सामान्य खेल्नुहुन्थ्यो र दाजुले पनि खेल्नुहुन्थ्यो होइन अब गुण बाजे त कहीँ गीतै भन्नु भएन भन्ने कुरा सुने हो बजेले पनि भन्नुहुँदैन थियो बङ्गालो त होइन तर चाहिँ अलिअलि सामान्य चाहिँ खेल्नुहुन्थ्यो बुवाहरूले कहिले काहीँ अब छैटीमा यताउतिमा आमाले पनि छैटीमा होइन यसो हाँसु मजामा अलिअलि सामान्य दुई चार मिनट खेल्ने गर्नुहुन्थ्यो हुं। तर त्यसपछि कुरा के भयो त भनेपछि दाइले खेल्ने सुरुवात गर्नुभयो होइन जो मेरो दाइले खेल्दै गरेको अवस्थामा अब सामान्य साथीहरूले को पनि हौसला भयो होला अनि खेल्दै गरेको अवस्थामा पछि दाजुले कालीकोट जिल्लाको मोरा भन्ने ठाउँमा खेल्नुभएको रहेछ त्यसपछि दाजुको चाहिँ इन्डियामा दुर्घटना भयो र दाजु त्यहाँ बितिसकेपछि म पढ्ने सिलसिलामा कोटबाडा नन्दादेवी माईमा जाने क्रममा अनि उताबाट जान अलिक असजिलो भएपछि म मोराबाट जान चाहिँ आएँ त्यहाँबाट किनभने त्यहाँ अब मेरो त्यो त्यति बेलाको उसमा हेड सर हुनुहुन्थ्यो कालेभान विष्ट अनि उहाँको घर हुँदै लालुबाट जाने भनेर म त्यताबाट आउँदै गरेको अवस्थामा त्यहाँ बस्ने पऱ्यो म त्यहाँ बास बसेँ बासपछि बास उनले मेरो दाईको नामै लिएर उनले सोधिन् होइन ऊ मान्छे कहाँ छ अहिले के छ भनेपछि मलाई नै आँखाबाट आँसु झऱ्यो किनभने मेरै दाइको विषयमा उहाँले सोध्दै गरेपछि अनि मलाई नै ऊ भयो त्यसपछि उहाँले चाहिँ अनि उहाँले हुन्थ्यो मैले खेलेको देखा हो वा चाहिँ खेल्नु खेल्नुभयो खेल्नु भएन त्यो कुरा चाहिँ उहाँले खुल्नु भएन तर मैले खेलेको देखा हो यहाँ तल यो गडामा खेल् भए हो हटौरुहरू आएको बेलामा भन्ने खालको कुरा गरेपछि अनि मलाई चाहिँ अलिकति फरक महसुस भयो र मैले के सोचेँ भने यो पनि कोही चिज हो भन्ने खालको चाहिँ मैले महसुस गरेँ त्यसपछि मैले चाहिँ गीत लेख्न सुरुवात गरेँ होइन पहिलो होइन सामान्य त्यही त म भन्दैछु सामान्य मैले गीत लेख्न सुरुवात गरेँ र त्यसपछि मैले स्कुलमा जाँदै गरेको अवस्थामा सायद अहिले तपाईँको चाहिँ प्रकाश विष्ट भन्ने साथी हुनुहुन्छ उहाँ डाक्टर हुनुहुन्छ अहिले अनि उहाँ र म एकै क्लास फ्रेन्ड हौँ होइन त्यसो भइसकेपछि मैले त्यहाँ चाहिँ साथीहरूलाई गीतको सुरुवात गरेँ त्यसपछि कोटबाडाको डाँडाखोला भन्ने ठाउँमा पाहुना बोलाउनु चलन थियो त्यति बेला पाहुना बोलाउने रुमाल दिने नास्ता दिने त्यसपछि त्यो पाहुना बोलाउने चलन थियो त्यो पाहुनाको रूपमा म त्यहाँ आउनुपर्ने भयो र म त्यहाँ आइसकेपछि त्यहाँ खेल लागेको थियो त्यो खेलमा अब पाहुनाले गीत नभने सुक्कै छैन त्यस्तो खालको परिस्थिति थियो त्यहाँ त्यो बेलामा अनि मैले चाहिँ अब नजानिकन पनि भन्नुपर्ने बेला आयो र अनि म त्यहाँ उभिएँ उभिसकेपछि अनि मैले त्यहाँ त्यहाँबाट सुरुवात गरेको र मैले त्यति बेला मैले पहिलो गीत चाहिँ अब म एकदम थरभराउँदै भित्र मुठो कामदै होइन म अब तपाईँको चाहिँ पुरा खुट्टाहरू अब त्यो जाडो भएको बेलामा घुँडाहरू थरथर हुँदैन त्यस्तो खालको अवस्थामा खेलमा उभिएर मैले चाहिँ गीत भन्नु पनि बाध्य भयो अरू सबैले पनि भन्न लागे होइन त्यसपछि मैले चाहिँ अनि एउटा गीत भन्नै त पढ्यो जानु त नजानु बाध्यताले आएको छौँ ताडीबाट भानु भनेर मैले चाहिँ पहिलो गीत भने सुरु गीत त्यो भन्यौँ होइन अब किन त भन्दा त्यो मलाई बाध्य भयो र ती अब तिनीहरूले जो नास्ता दिने अब त्यहाँको उसमा चाहिँ अब अहिले हामी केटीहरू भन्ने भयो त्यति बेला छुट्टीहरू भन्ने चलन थियो अब उनीहरूले नास्ता दिएको रुमाल मैले बुझाउनका निमित्त पनि त्यहाँ गीत भन्नुपर्ने त्यस्तो खालको परिवेश थियो त्यसपछि तपाईँले बन्च, त्यो भनिसकेपछि उताबाट कस्तो आयो त त्यो याद छ तपाईँले उताबाटको त त्यति बेला केटीकाटी थिएँ मैले त्यही ठ्याक्कै याद छैन त्योभन्दा पछि के के भयो म आफैले मेरो जिउले काम नगर्ने भएर चाहिँ खेले हो मैले खासै होइन अब कति भयो के भयो कस्तो भयो भन्ने खालको चाहिँ मलाई खासै ह्याक्क भएन किनभने म सानै थिएँ त्यति बेला त्यसो भएपछि अब एक दुईवटा तपाईँलाई ती स्मरण भएका गीतका टुक्काहरू भन्नुहोस् न त अब धेरै कुरा भन्दा नि तपाईँका गीतहरू चाहिँ धेरैले सुन्न चाहन्छन् चाहन्छ अब धेरै वर्ष लगभग कति वर्ष तपाईँले खेल्न सुरुवात गर्नु अब मेरो त तपाईँको चाहिँ नि खास मैले त्यो <mí> त्यति ती बेला मैले त्रिपन्न सालमा चाहिँ गीत बनाएको हो त्यो अब त्यसपछि आएर अब चौवन्न पचपन्नमा दन्तकाल सुरुवात भइहाल्यो अब तपाईँको चाहिँ दन्तकालको सुरुवात भइहाल्यो त्यसपछि बिचमा अब दन्तकै बेलाले तपाईँको चाहिँ अब त्रिसठीसम्म खायो त्रिसठी पछि फेरि हामी देउडामा जोडियौँ जो अब मेरो अग्रज दाजु हुनुहुन्छ नेत्रास आई उहाँको र मेरो सँगसँगै यात्रा भयो सुरुवार्ने त्यसपछि अब हामीले तपाईँको चाहिँ नि अब अछामबाट खेलाउडी लिने त्यसपछि वा त्यहीँ गोटकै पनि खेलाउडीहरूसँग चाहिँ तपाईँको चाहिँ खेलाउनुहोस् भन्ने सुरुवात yes. गऱ्यौँ त्योभन्दा अगाडि जो तपाईँको चाहिँ नि अब छैसठीसम्म के थियो त भन्नुहुन्छ भने त्यहाँ पुरुष पुरुषको खेल हुन्थ्यो र पुरुष पुरुषबाट खेल खेलिरह खेलिन्थे अब पछि हामीले चाहिँ अब महिलाको पनि सुरुवात गरौँ भन्यो अहिले त घर घरमै महिला अहिले महिला नभइकन खेल हुँदैन त्यस्तो खालको छ अब मैले के बुझिरहेको छु त भन्दाखेरि अब खेलका विषयमा अब सुमेर गीत अब त्यस्तो खालको अब भन्दा अब कहिलेकाहीँ मान्छेलाई अप्ठ्यारो पर्छ होइन अब कसकोसँग कोसँग खेलियो र यसो भनियो भन्ने पर्ला तर कुरा के हो भन्नुहुन्छ भने अब हरेक हिसाबले मान्छेहरूले चाहिँ अब अध्ययन गर्छन् अब मेरो मेरो आफ्नै भन्नुपर्दा अब कालीकोट जिल्लाको भर्ताको पारिपट्टि एउटा गाउँ छ पर्जे भन्ने पर्जेको अब तारा धनी भन्ने सायद अब तपाईँको चाहिँ त्यति बेला अब अहिले बुढेसकालमा हुनुहुन्छ उहाँहरूको चाहिँ चर्चा थियो त्यो चर्चामा अब खेल लाउँदै गर्दा मेरो मामाकै घरमा अनि खेल सुरुवात भयो मामाको चाहिँ छोरो जन्मिएको थियो माइल मामाको अनि खेल सुरु भइसकेपछि यो दैलेखबाट उदाराम जैसी जानुभएको थियो <laughs> उदाराम जैसी र बुवा सँगै खेलमा हुनुहुन्थ्यो मेरो आफ्नै बुवा अनि त्यसपछि अब खेल्दै खेल्दै गएँ खेल्दै जाँदा उसले चाहिँ के भन्यो भने होइन कै गौडाउँदै बसिरहँला कहीँबाट आउने हो होइन कहीँबाट जाने हो कहीँ <laughs> गौँडाउँदै बसिरहँला कहीँबाट जाने हो होइन दुध खाने के पानी खाने क्या माया खाने उले। ना ना खान खान तो तो हो भने उसले अब संस्कारमा त्यति बेला बुढापाकाहरूले अब उहाँ परिवार भएको हुनाले न दुध खान्छु भन्न सक्ने न पानी खानु सक्छु भन्ने खालको भयो र तपाईँको त्यो गीत म्याक्सिमम् तपाईँको चाहिँ अब सात आठ पटक गाइयो होइन अब आज बुवा हुनु न स्वर्गीय भइसक्नुभयो र उदाराम जैसी अहिले पनि जीवित हुनुहुन्छ होइन त्यसो भइसकेपछि अनि अब त्यहाँका बुढापाकाले <coughs> खेल्छेद्थ्यो लत्तो लाग्नुपर्छ भने अब मैले बुवाको अगाडि लाग्न पनि मलाई गाह्रो थियो होइन त्यसपछि सबैको चाहिँ जोड भयो लाग्नै पर्छ भन्ने भयो म त्यति बेला पुरुषसँग अलिअलि कहिलेकाहीँ अब यसो भेट्थेसम्म म खेल्थेँ र मैले अनि त्यसपछि अब लाग्नै पर्ने बाध्य भयो मेरो बुवाको मामा मन्दिर चौलागाएँ भन्ने हुन्थ्यो उहाँले चाहिँ एकदम कसेर आएर कुट्छु भने जस्तो गरेर अब म भित्र सुर्थ्याएको थिएँ उहाँले तानेर लिनुभयो लिइसकेपछि लागिसकेपछि मैले चाहिँ अब त्यही गीत सुने होइन त्यही गीत सुनिसकेपछि अब त्यही गीतकै उत्तर दिनुपर्ने मलाई चाहिँ बेला आयो होइन बेला आएपछि अनि मैले चाहिँ होइन कतिजना काका जान्छन् कै गौडा जाने है होइन कतिजना काका जान्छन् कै गौडा जाने है होइन सानो हो कि ठुलो हो कि कहाँबाट खाने भन्नुपर्ने बाध्य भयो किनभने उसले बुवाहरूको चाहिँ गौडामा बस्ने भनेपछि अब एउटा अब मेरो अङ्कल मेरो बुवा पर्ने दैलेख अब एउटा मेरो स्वयं बुवा कालीकोट अब भनेपछि बाटै फरक छ होइन बाटै फरक भन्यो को मान्छे कहाँबाट जान्छ त अब कसको चाहिँ उसमा बस्दै भन्ने ढङ्गले खेल भइसकेपछि अनि उसले भने होइन उसले के भन्यो भने सुन सुन नर जात हो भाउ आयो भाउ आयो भने के उसले होइन सुन नर जात हो भाउ आयो भाउ आयो हेरौँ त लौकाका जसो होइन हेरौँ त लौकाका जसो पृथ्वीको ठाउँ आयो भने होइन अनि मलाई चाहिँ त्यति बेला के भन्यो उसले मलाई एकदम हेपेर hmm. जो कि सानो hmm. बनाएर भोलि भनी होइन अनि मैले भन्नुपर्ने hmm. बेला आयो अब त्यति बेला अब यो देउडाको उसमा चाहिँ अब बाहिर करले के बुझ्छन् के भन्छन् भन्ने कुरा त्यो एउटा बाटो भयो अनि मैले चाहिँ सानो ठुलो दुब्लो मोटो र चाहिने हो जस्तो र चाहिएको थियो खोजेका पाइने हो किनभने जैगिनो जसलाई जो चाहिएको छ त्यो त खोजेका पाइने हो र होइन अब भनिसकेपछि अनि त्यसपछि त्यो खेल आफ्नो ट्र्याकमा सोझियो किनभने उसले हेप्न पनि पन छोडी र तपाईँको चाहिँ त्यो ठङ्गले गयो अब त्योभन्दा पछिल्लो कुन छ अलिक तपाईँलाई चर्चित लागिरहेको अहिले पनि अहिले पनि अब जस्तो अब त्यस्तो खालको अब होइन हरेक कुराहरू छन् क्या जस्तो कुरा के छ भने अब नभनौ त भनौँ भनौ लाग्छ होइन अब भनौँ भने सबैले बुझ्नेले कस्तो बुझिदिन्छन् भन्ने छ हरेक कुरा फरक फरक अर्थ लाग्छ होइन त्यो अर्थले पनि अलिकति पार्ने हो होइन अब चुनावको रनक थियो म निमाइला आएको थिएँ दैलेखको होइन त्यहाँ विमलाजीहरू हुनुहुन्थ्यो र त्यहाँ आएको थिएँ अनि मैले चाहिँ त्यहाँ के भन्नु भन्ने भयो भने अब छुट्टिनुपर्छ जसलाई जानुपर्छ भन्ने भयो अनि मैले चाहिँ फोन मेरो खल्तीबाट फोन निकालेर पटक पटक फोन आइगयो अब म भाइ जाँदो गो सम्झना होला जिउमा हाल्नु आइजाँदो भने कि मैले भनिसकेपछि त्यति बेला मैले यो धेरै ठाउँमा खेलेँ तपाईँको बिमालासँग तर बिमलाले त्यति बेला थे उत्तर दिएको त्यति बेला हो क्या होइन के हो चाहिँ के भनिन् भने होइन यसैजना काँदिनेछौँ तम्रोको तानुला वात्ता हडाउँदो पढ्यो लात्ताले हानुला भनिदिन्थ्यो होइन अब करिब करिब त्यो खेल चितने बाटो बेसोमा थियो क्या अब त्यसको जवाब पनि फेरि दिनुपर्ने भयो न त उसले जान दिने न त उसले छोड्ने भनेपछि त होइन बस्न दिने न अब तपाईँको चाहिँ तँ मेरो भन्न सक्ने त्यो खालको भए त त्यो जवाब दिनुपऱ्यो नि होइन भइसक्यो छेट्ट छोडी हेँदै जाउँला लात् कहाँ छेट्ट छोडी हिँड्दै जाउँला कोट कसै तानाली खत्तमा बेचाउन उहाँलाई लाप्छ कहाँनाले म नजिकमा गएर म उसँग जोडिँदै पुगेको अवस्थामा उसको खुट्टा चल्दैन त्यसो भएको हुनाले भनिसकेपछि जो खेलको समापन भयो र मैले चाहिँ यी यावत कुराहरू चाहिँ अब बुझिरहेको छु तर मान्छेले बुझ्ने कुरा कहाँनिर हो त भन्नुहुन्छ भने अब त्यहाँनिर यसले यसो भन्यो यसले यो भन्यो भन्ने जो हुन्छ तर प्रश्नअनुसारको जवाब दिनुपर्ने हुन्छ त्यसो भएको हुनाले अब उनले त्यो भनिन् कि जो अब होइन यसैजना कहाँ दिनेछौँ तेरो कोट तानुला होइन अब साँच्चीकै जिउमा आइगयो भने लात्ताले हान्ला उसले भनेको कुरा पनि सही छ किनभने अब त्यो कुरा त सही छ तर त्यसको जवाब के हुन्छ त ता भन्दा मैले त्यही भन्नुपर्ने हुन्छ होइन छेट्टा छोडेँ यहीँदै जाउँला कोट कसै त आनाउली खत्तममा बेचोमा जाउँला लात्ता कहाँ आनाउली त्यो नबनी नहुने शब्द हो क्या मैले तर मान्छेले के बुझेँ अरू दर्शकले के बुझे कसैले ताली आने होलान् कसैले गाली गरे होलान् तर कुरा के हो भने म दर्शकहरूलाई पनि के भन्छु भने कहिलेकाहीँ अब हामी कहाँ त्यस्तो खालको आइपर्छ जो हामीसँग लिखित रुममा कोही सल्लाह गरेर कसैसँग सिकाएर कसैले सिकेर खेल हुँदैन त्यसो हुनाले अब त्यहाँनिर के हुन्छ भने मानेले अहिले तपाईँलाई नै मैले अब यहीँनिर भन्नुपर्दाखेरि होइन चट्टपाटी बसेका छन् दाडी पालेका छन् तर बराबर उस्तरे जसा कपाल फालेका छन् मैले यो भने त यहीँतिर भन्नु पऱ्यो त यहीँनिर भन्नु पऱ्यो अनि अब त्यसको जवाब त्यहीँ चाहियो त्यो किनभने अकाठामा गएर सोध्नुपर्ने अकाडामा ल्याउनु पर्ने पनि छैन होइन अब त्यो कुरा कहाँनिर त भने अब दी र जुगा मानौ कपाल बराबर छ भने यो कोही न कोही केस घटेको भनेर सङ्केत हान्छ क्या त्यसले त्यसको भित्रको सङ्केत त्यो हान्छ होइन अब त्यति बेला त्यसको जवाब त त्यहीँ दिनु पऱ्यो त होइन त्यसको जवाब अब मैले बुझेको कुरा अब जस्तो जस्तो अहिले मानिलिउँ लङ्ग धमालाको ठाउँबाट मैले भन्नुपर्दा मैले के भन्छु त भन्दाखेरि होइन गाउँतिर अप्ठ्यारो भयो कपाल फालेकै हो गाउँतिर अप्ठ्यारो भयो कपाल फालेकै यो मेरा दाडी हेरेँ कि चाहिँ आँखा हालेकै यो भन्नुपर्ने हुन्छ क्या किनभने उसले किन हेऱ्यो त्यो पुरै अनुहार होइन अब गाउँमा केही भएको थियो त्यो भएर मैले कपाल फालेँ त्यस त्यसँगै दाडी पनि फालेको हो अब भनिन्छ क्या त्यो कुरा किन त भन्दा उसले अब त्यो कन्भर्ट हुन्छ र त्यसपछि उसले आँखा हालेकोतिर लिन्छ या कपाल फालेकोतिर लिन्छ अनि त्यसपछि परसँग छुट्टिँदै जान्छ त्यहाँ कि त अघिल्लो के सकिन्छ नयाँ सुरुवात हुन्छ आँखा हालेकोतिर भन्दाखेरि उसले त्यतातिर कन्भर्ट गर्छ कि के हुन्छ त भन्दाखेरि होइन भनेर उसले चाहिँ अर्को त्यही अगाडिकै विषयलाई कन्भर्ट गरेर अगाडि बढ्छ त्यसो गरेपछि अब तपाईँले जुन यति लामो समयसम्म देउडा खेल्दै गर्दाखेरि अब कर्णाली मात्र नभनौँ कालीकोट जिल्ला मात्र नभनौँ तपाईँ कर्णाली प्रदेशभरि बाहिर पनि विभिन्न जिल्लामा देउडा खेलेर खेल्दै आउनु भएको छ अहिलेसम्म पनि तर तपाईँलाई सबभन्दा चुनौती कहाँनिर आइपऱ्यो चुनौती त्यति मैले अघि अब कुरा जेऊस् हामीहरू कुरा भइस हुँदै गरेको अवस्थामा धेरै धेरै ठाउँमा आयो तर खास कुरा के भनेपछि भिनाजुको खेलमा ससुरा आउँदा मलाई ठुलो चुनौती भयो किनभने अब ससुरालाई ठ्याक्कै पारे भन्न पनि नसकिने र नबनी पनि नहुने र त्यस्तो खालको भयो र मसँग अर्को प्रतिवन्ति पनि थिएनन् प्रतिवन्ति नभएपछि अब ससुराले गीत भनिहाल्नुभयो उताबाट होइन अब त्यसपछि मैले त्यो नबनी पनि सुक्छैन र तपाईँको चाहिँ भन्न पनि गाह्रो भयो चुनौती त्यहाँनिर आयो खास त्यो तपाईँको चाहिँ अन्तभन्दा पनि बेसी गत त्यहाँ आयो अब मैले उहाँले चाहिँ अब सिधै माथिबाट भन्नुभयो कि होइन अब यहाँबाट खेलछौपट्टि कतापट्टि जान्छौ यहाँ आएपछि यहाँ यता आए फुर्ती लाउँछौँ दुध बेचेर खान्छौँ भन्नुभयो उहाँले mm. अब त्यसको जवाब दिनै पर्ने भयो मैले होइन मैले चाहिँ अब ससिरालाई अब ससुरा हुन् अब भनेर पनि अब रोक्नु पनि भइनँ नभनिनु नहुने भएपछि होइन मैले अनि तपाईँको चाहिँ सौरा आयो मेरा खेल दर्शन छ दर्शन छ भने mm. मैले होइन mm. अनि तरकारी मेरै गाउँ आउँछ त्यही पैसा बर्सन्छ भने मैले mm. किनभने उहाँका mm. गाउँमा मेरो गाउँको तरकारी आउँछ भनेर मैले त्यसरी कन्भर्ट गर्नुपर्ने भयो तर म खुलेरै भन्न सकिनँ किनभने त्यसको जवाब खास त्यो ठेट थिएन किनभने अब त्यो अब ससिलो भएन सङ्कटमा पर्नु परेँ म त्यसो गरेर चाहिँ यति बेला हामी कार्यक्रम कर्णाली बसको अब अन्तिम अन्तिम समयतिर छौँ अब तपाईँले जाँदा जाँदै एक दुईवटा गीतका टुक्का भन्नुहोस् न त के छन् यो स यो समय सन्दर्भ अनुसार हुनसक्छ या त तपाईँलाई कस्तो आउँछ त्यस्तै टुक्का न त अब हेर्ने सबै दर्शकन हेर्ने सबै दर्शकन दर्शन छ दर्शन छ जै जैठाउ जै ठाउँ र देउडा खेल हुन्छ त्यहाँ माया छ वा त्यहाँ ताली बर्सन्छ सर्पले माछाले पौडीमा खेल्छ सर्पले घर्सन्छ हेर्ने सबै दर्शकण सबैको दर्शन छ मोबाट दर्शन छ भन्न सकिने भयो त्यसपछि अर्को कुरा कहाँनिर हो भनेपछि अब जो अब, अब दर्शकका लागि अब भित्रै पसेर भन्न नसकेला पनि सोच्नु नसकिएला कि मेरो अगाडि लाखौँ दर्शकहरू हुन्छबाट है अब दर्शक हुन्छन् त्यो कुरा त सही हो होइन अब अहिले तपाईँको चाहिँ अब मिडियामा दर्शन नहुने कुरै छैन तर पनि कुरा के दर्शकको अनुहारै देख्दा दर्शकको चाहिँ पुरा उपस्थिति देख्दा चाहिँ भित्रबाट जो आउँछ त्यो चाहिँ श्रोतासित एक्लै हुने ठाउँमा आउँदैन होइन त्यसो भएको हुनाले होइन अब हिमाल हुन्छ पहाड हुन्छ हिमाल हुन्छ पहाड हुन्छ नदी नाला हुन्छन् कसैले कसैले सम्झेका सम्झै कोही कति त रुन्छन् कसैले सम्झेका सम्झै कोही कति त रुन्छन् हुन त घरते हुन्छन् हुन त घरते हुन्छन् मिडियालाई छुन्छन् हुन त घरते हुन्छन् मिडियालाई छुन्छन् न शरीरमा न शरीरमा तातो लाग्छ न आकाशमा जुन्छन् न शरीरमा तातो लाग्छ न आकाशमा जुन्छन् आज बिदा भए पनि फेरि कुरा हुन्छन् आज बिदा भए पनि फेरि कुरा हुन्छन् हस् तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कुराले बसमा दिनुभयो त्यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार र मलाई पनि यहाँ कुरा दुई चार कुरा राख्ने मौका दिनुभएकोमा यो, यो स्मार्ट मिडियालाई मेरो पनि धन्यवाद छ नमस्कार नमस्कार